हेलो गाइज, म सुनिल। तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली ज्ञान च्यानल। आज मैले तपाईँहरू सामु एकदम प्रख्यात भइरहेको जुम एप रहेको छ त्यो प्रयोग गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ म तपाईँलाई आज बताउने छु। जुन कुरा ध्यान दिएर तपाईँले आफ्नो डेटाहरू, आफ्नो प्राइभेसीहरू सेक्योर गर्न सक्नुहुन्छ, सुरक्षित गर्न सक्नुहुन्छ। सो आजको यो श्रृङ्खला म सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस् र तपाईँ जस्तै तपाईँको साथीहरूलाई पनि च्यानल यो भिडियो आवश्यक अनुसार सेयर गर्नुहोस् भन्दै लाग्छु आजको यो श्रृङ्खलातर्फ। साथीहरू, अहिलेको यो माहौलमा जुम एपले एकदम मार्केट लिइरहेको छ र साथसाथै यसको एउटा जुन सुरक्षा छ त्यसमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ, जसमा यो जुन एपमा अलिकति चाहिँ फल्टी कुराहरू भेटिरहेको छ, जसमा तपाईँको जुन आफ्नो पर्सनल डेटाहरू हुन्छ त्यो ह्याक हुनसक्छ। सो तपाईँहरूले चाहिँ ती कुराहरू नहोस् भनेर तपाईँले एउटा माध्यम अपनाउनु पर्ने हुन्छ। ती माध्यमहरू म बताउनेछु। तिनवटा टपिक रहेको छ, तिनवटा उपाय रहेको छ तपाईँले आफ्नो जुम एपलाई सेक्योर बनाउने, सुरक्षित बनाउने। सो ती के हुन् म बताउँछु। पहिलो रहेको छ, तपाईँले आफ्नो जुम एपमा जुन अकाउन्ट बनाउनुहुन्छ त्यो बेला चाहिँ तपाईँले पासवर्ड चाहिँ एकदम स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँनिर धेरै साथीहरू झुक्किनुहुन्छ स्ट्रङ पासवर्ड भन्नाले कस्तो खालको पासवर्डलाई भन्छ, थाहा छ तपाईँलाई स्ट्रङ पासवर्ड भन्नाले कस्तो खालको पासवर्डलाई भन्छ भनेर? ठिक छ, थाहा छैन, थाहा छ भने ठिकै छ, थाहा छैन भने म तपाईँलाई बताउँछु। जो बिगिनर्स हुनुहुन्छ उहाँहरूको लागि गाह्रो छ स्ट्रङ पासवर्ड भन्नाले। तपाईँले स्मल लेटर ध्यान दिनुहोस् है, स्मल लेटर, क्यापिटल लेटर, स्पेसल क्यारेक्टर, त्यसपछि न्युमेरिकल, यो चारवटा कम्बाइनेसनलाई स्पेसल मेरो मतलब स्ट्रङ पासवर्ड भन्छ। साथीहरू, स्ट्रङ पासवर्डमा जसमा अप्पर केस मेरो मतलब क्यापिटल लेटर, स्मल लेटर र स्पेसल क्यारेक्टर र यसै गरी न्युमेरिक भनेको कस्तो खालकोलाई भन्छ यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा। र यी चारवटा क्यारेक्टरहरूको कम्बाइनेसनमा तपाईँले पासवर्ड राख्नुहोला, मिसाएर राख्नुहोला। जस्तो कि उदाहरणको लागि पनि तपाईँले छेउमा देख्न सक्नुहुन्छ कसरी राख्नुपर्ने छ पासवर्ड भनेर। र यसै गरी सेकेन्ड इम्पोर्टेन्ट टपिक रहेको छ, जुम एपमा तपाईँले जुम वेबसाइटमा तपाईँले अकाउन्ट बनाइसकेपछि तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भनेपछि, तपाईँले आफ्नो मोबाइलमा होस् या आफ्नो कम्प्युटरमा होस् अपडेट गरिराख्नु पर्नेछ तपाईँको सफ्टवेयर अथवा एपलाई, किनकि पुरानो एपमा पुरानो एपलाई ह्याकरहरूले सजिलै एक्सेस गर्न पाउँछन् र जुमले अब बिस्तारै इन्क्रिप्सन गरिरहेको छ। जुममा काम गर्ने मान्छेहरूले अब यसलाई अपडेट गरिरहेका छन्। सो अपडेट गर्ने बित्तिकै तपाईँको सामु अपडेटको नोटिस आउँछ। तपाईँ यदि एन्ड्रोइड युजर अथवा आइओएस युजर हुनुहुन्छ भने त्यहाँनिर अपडेट मागेको छ भने अपडेट गरिराख्नु पर्नेछ, किनकि पुरानो जुन सिस्टम हुन्छ उसलाई चाहिँ ह्याकरहरूले सजिलै एक्सेस गर्न पाउँछन् र जुन अपडेटेड भर्जन हुन्छ त्यसमा केही नयाँ कुराहरू, सेक्योर कुराहरू राखिरहेका हुन्छन्। त्यसैले अपडेट गर्न जरुरी छ, सेकेन्ड टपिक। र यसै गरी थर्ड टपिक रहेको छ, तपाईँले जहिले पनि यदि आफै मिटिङ रुम क्रिएट गर्दै हुनुहुन्छ भने जहिले पनि वेटिङ रुमको व्यवस्था गर्नुपर्नेछ, वेटिङ रुम इनेबल गर्नुपर्नेछ। जहाँ अनअथोराइज पर्सन अथवा जो व्यक्ति आधिकारिक छैन तपाईँको मिटिङको लागि, त्यस्ता खालको व्यक्तिहरूलाई तपाईँले आफ्नो मिटिङ रुममा प्रवेश गर्नुको लागि निषेध गर्न सक्नुहुन्छ। यदि तपाईँले वेटिङ रुम इनेबल गर्नु भएन भने जो मान्छे पनि तपाईँको मिटिङ रुममा इन्ट्री गरेर मिटिङ रुममा छिरेर तपाईँको सिस्टम ह्याक गर्न सक्छ। सो जहिले पनि तपाईँले मिटिङ एरेन्ज गर्दै हुनुहुन्छ भने, मिटिङ क्रिएट गर्दै हुनुहुन्छ भने जुम एपबाट त्यहाँनिर तपाईँले वेटिङ रुम इनेबल गर्न जरुरी छ। सो गाइज, यो तिनवटा चाहिँ महत्त्वपूर्ण कुराहरू रहेका छन्। तपाईँ यदि जुम एपलाई युज गरिराख्नु भएको छ भने यी तिनवटा कुराहरू एकदम ध्यान दिनुहोला। जुन तिनवटा कुरा रहेको छ, पहिलो रहेको छ स्ट्रङ पासवर्ड, दोस्रो रहेको छ अपडेट गर्नुपर्ने छ रेगुलरली, र तेस्रो रहेको छ तपाईँको जुम मिटिङमा वेटिङ रुमको इनेबल गर्नुपर्ने छ। यी तिनवटा कुरा एकदम ध्यान दिनुहोला। सो आजको यो श्रृङ्खला मैले तपाईँहरूलाई यति नै जानकारी गराएँ कि जुम एप युज गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू सम्बन्धी। र आजको यो श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो मलाई आशा छ अलि जानकारीमूलक लाग्यो होला भन्ने। सो जसलाई जानकारीमूलक लागेको छ, जसलाई मन परेको छ, भिडियो लाइक गर्नुहोला
र साथीहरूसँग सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्दै आजको बसाइबाट म छुट्टिन चाहन्छु। भेटौँला यस्तै नेक्स्ट अपडेटेड न्युज अपडेटेड भिडियोका साथ। तपाईँसम्मको लागि आज्ञा दिनुहोस्, बाबाई, फेरि भेटौँला।